साताको पाँचौ दिन बिहिबार शेयर बजार परिसूचक नेप्सेमा झिनो अङ्कको वृद्धि भएको छ। बिहिबार नेप्सेमा 3.51 अङ्कले वृद्धि हुँदै 1213.1 अङ्क कायम भएको छ। बिहिबार कारोबार रकम करिब 83,70,00,000 रुपियाँ बराबरमा सीमित भएको छ। बिहिबार धेरै कारोबार गर्नेमा सिभिल ब्याङ्क प्रमोटर सेयर रहेको छ, जसको कारोबार 20,18,00,000 रुपियाँ बराबरको भएको छ। त्यसै गरी दोस्रो धेरै कारोबार गर्नेमा ग्रामीण विकास लघुवित्त वित्तीय संस्था रहेको छ, जसको कारोबार 2,36,00,000 रुपियाँ बराबरको भएको छ। त्यसै गरी माइक्रो फाइनान्स समूहको सूचक बिहिबारको बजारमा 3% भन्दा धेरैले उकालो लागेको छ भने निर्जीवन बिमा समूहको सूचकमा 2% भन्दा धेरैले सुधार आएको छ। बिहिबार व्यापारमूलक समूह, विकास बैङ्क र जीवन बिमा समूहको सूचकमा 0% भन्दा धेरैको सुधार आएको छ। बाँकी सबै समूहको सूचक 0% भन्दा धेरैले ओह्रालो लागेको छ। बिहिबार धेरै मुनाफा कमाउनेमा स्वावलम्बन लघुवित्त वित्तीय संस्थाका लगानीकर्ता रहेका छन्, जसले 10%ले मुनाफा कमाएका छन्। त्यसै गरी धेरै गुमाउनेमा रिलायन्स फाइनान्सका लगानीकर्ता रहेका छन्, जसले 5.73% गुमाएका छन्।